I am presenting one more tutorial class. In my 3 previous classes, I explained about human resource development. Today I am talking about concept of regional development and federalism. This is still Unit 1 and Lesson 3. So from this class, we have decided to go in a little different way. संस्थागत तथा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, संस्थागत तथा सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूले हामीले दिएका क्लासहरू हेर्न सकुन्, पढ्न सकुन्, बुझ्न सकुन् र त्यसबाट फाइदा लिएको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले अंग्रेजी र नेपाली दुईटै माध्यमबाट यो क्लासहरू दिने योजना बनाएका छौं। सामुदायिक वा संस्थागत कुनै पनि विद्यालयमा पढ्ने विद्यार्थीहरूले दुईटै माध्यमबाट अंग्रेजी र नेपाली माध्यमबाट समानान्तर किसिमबाट सामाजिक विषयको पाठहरू सुन्न पाएमा र पढ्न पाएमा बुझ्ने क्षमता वृद्धि हुनेछ र बुझाइ सरल हुनेछ भन्ने विश्वास हामीले लिएका छौं। पहिला पनि हामीले भनेकै हो, डेजी स्कुलले ग्रेट एफएम मार्फत एफएममा अथवा ग्रेट टेलिभिजनको युट्युबमा गएर विभिन्न क्लासहरू विद्यार्थीले हेर्न सक्ने वातावरण सिर्जना गरेको हो। ग्रेट टिभीको यसमा असाध्यै ठुलो सहयोग छ। तर यो एउटा मात्रै स्कुलको लागि लिमिटेड कार्यक्रम होइन। यो क्षेत्रका कुनै पनि स्कुलमा पढ्ने विद्यार्थीहरूले आफ्नो पहुँचमा भएसम्म युट्युबको प्रयोग गर्न सक्ने स्थितिमा रहेसम्म र एफएम सुन्न सक्ने स्थितिमा रहेसम्म हामीहरूको क्लास विद्यार्थीहरूले सुनुन् र अधिकतम फाइदा लिउन् भन्ने उद्देश्यले आजका दिनबाट मैले नेपाली र अंग्रेजी दुईटै भाषामा आफ्नो प्रस्तुति दिने प्रयत्न गरेको छु। भाइ बहिनीहरूले धैर्यताका साथ क्लास हेरिदिनेछन् भन्ने मलाई विश्वास छ। कन्सेप्ट अफ रिजनल डेभलपमेन्ट एन्ड फेडरलिजम यो सुन्दै जाँदा जस्ताको तस्तै ट्रान्सलेसन भयो भने फेरि कस्तो साउन्ड अड होला। त्यसकारणले कन्सेप्ट के हो त्यो चाहिँ म नेपाली पनि बताउने छु। क्षेत्रीय र संघीय विकासको अवधारणा, क्षेत्रीयताको अवधारणा र संघीयताको अवधारणा। योसँग के छ भने एउटा शब्द छ डेभलपमेन्ट, विकास। वास्तवमा विकास के हो? व्हाट इज डेभलपमेन्ट? इन फ्याक्ट डेभलपमेन्ट भनेको एभ्रिथिङ विच इज पोजिटिभ एन्ड प्रोग्रेसिभ चेन्ज। हिजोको भन्दा आजको जीवन स्तर उन्नत हुने, हिजोको भन्दा आजको सोचमा परिवर्तन हुने, हिजोको भन्दा आज हामीले अलि व्यापक र विस्तृत सोचको विकास गर्ने। अब गाउँ परिवारबाट गाउँ, गाउँबाट क्षेत्र, क्षेत्रबाट राष्ट्र, राष्ट्रबाट विश्व यात्राको अवधारणा हो विकास भनेको। हिजो हामी जुन अवस्थामा थियौँ हामीलाई त्यसले सन्तुष्टि दिएन। हामी अरू राम्रो गर्न चाह्यौँ, जीवनलाई अलि समुन्नत, अलि सुखी बनाउन चाह्यौँ। हामीले यो संसारमा हरेक राष्ट्र र हरेक व्यक्ति विकासकै निमित्त प्रतिस्पर्धा गरिरहेको स्थिति हो। हामी जुन अवस्था प्राप्त गरेका छौँ हामी असाध्यै थोरै समय त्यसमा सन्तुष्ट हुन्छौँ। फेरि हाम्रो चाहनाको परिधि बढ्न थाल्छ। एउटा सामान्य उदाहरण दिन्छु श्रोता, दर्शक, विद्यार्थी भाइ बहिनीहरूलाई। साइकल किन्न पाए हुन्थे भन्ने मान्छेले साइकल प्राप्त गरिसकेपछि केही समय असाध्यै खुसी हुन्छ, पुलकित हुन्छ। अनि निश्चित समय कट्न नपाउँदै अब मोटरसाइकलतिर उसको चाहना हुन्छ। मोटरसाइकल चढ्यो, मोटरसाइकलमा हिँड्यो, मेरो इच्छा पुरा भयो भन्ने हुन्छ। तर त्यतिमा त्यो व्यक्ति सीमित रहँदैन, अब मोटर गाडीको चाहना हुन्छ। त हाम्रा चाहनाहरू के हुन्छन् भने फराकिलो फराकिलो बन्दै जान्छन् अनि हामी सन्तुष्ट हुँदैनौँ। त्यो सन्तुष्ट नहुनु र चाहनाहरू
एकपछि अर्को क्रमसँग आउँदै जानु नै विकासको प्रमुख एउटा कारण हो। मान्छे सधैँ क्रियाशील रहन्छ किनभने उसका नयाँ नयाँ इच्छा र चाहनाहरूलाई उसले परिपूर्ति गर्नुपर्ने हुन्छ। यस अर्थमा राजनीतिक व्यवस्था पनि त्यस्तै हो। एउटा राजनीतिक व्यवस्थाबाट हामीले जे चिजहरू प्राप्त गरेका छौँ निश्चित समयपछि हामीले अर्को राजनीतिक व्यवस्था भएको भए अझ नयाँ चिजहरू पाइन्थ्यो कि भन्ने चाहनाको विकास हुन्छ र बहुमत त्यतातिर जान थाल्छ। राजनीतिक व्यवस्था परिवर्तन हुन्छ, संविधानको परिवर्तन हुन्छ। संवैधानिक परिवर्तनको इतिहास हामी कहाँ लगभग प्रत्येक 10-15 वर्षको अवधिमा हामीले नयाँ संविधान प्राप्त गरेका छौँ। 2004 साल 5 सालको संविधान पद्म शमशेरले दिएको संविधानलाई त दिएकै नभनौँ, संविधान लागू नै भएन। 2008 सालको संविधान 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि 2007 सालको क्रान्तिपछि हामीले प्राप्त गरेको अन्तरिम संविधान थियो। त्यो संविधान 2015 सालमा गएपछि नयाँ संविधान प्राप्त गरियो, संसदीय व्यवस्था अन्तर्गतको संविधान। 2019 सालमा पञ्चायती व्यवस्थालाई रिकग्नाइज गर्ने संविधान प्राप्त भयो। 2046 सालमा हामीले बहुदलीय व्यवस्थामा आधारित संवैधानिक राजतन्त्रलाई मान्यता दिएको संविधान 2046 सालमा प्राप्त गऱ्यौँ। 2063 सालमा हामीले अन्तरिम संविधान प्राप्त गऱ्यौँ फेरि, र त्यो संविधानले क्रमशः हामीलाई गणतान्त्रिक नेपालको यात्रामा अगाडि बढायो। र हामीलाई थाहा छ संविधान सभाको 2वटा चुनावबाट हामीले अन्तमा यो अहिलेको वर्तमान संविधान प्राप्त गरेका छौँ। भनेको के हो त भन्दा हामी एउटा प्राप्तिबाट सन्तुष्ट हुँदैनौँ। हामीलाई नयाँ नयाँ चिजहरू, नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ सुविधाहरूको चाहना हुन्छ। यो मानव जातिमा यो स्वाभाविक हो। अब development is a positive and a progressive change. Anything that brings betterment in our life is a development. When we talk about development, it covers 3 major dimensions: economic progress, social progress and cultural progress. Economic progress, social progress and cultural progress. This is in fact a term to be development. And to achieve economic progress, to achieve social progress or to achieve cultural progress, once again we have to use resources very properly. Human being, human resource, natural resource, technology, mineral resources, economic resource. By utilizing and using these resources, we can reach to the target, we can reach to the destination. So development is this way, a never ending process, and it is a continuous process. So we say it's a dynamic process. Development is a dynamic process. We have to change according to the need of time and situation. Time is changing, the situation is changing, so is our thoughts and our desires are changing. And then when we make a target to reach to the particular destination, a particular direction, and use all our resources to reach there, it is called the process of development. Ultimately, when we reach to the destination, then it is in fact called development. There are different levels of development, but there is no any final destination of development. What direction the world is marching and what is the final point to reach, it has not been fixed. The development and the achievements made by science and technology is beyond our imagination. The achievements and the developments made by science and technology is beyond our imagination. What comes tomorrow, what sorts of technology will be invented tomorrow, we don't know. We cannot forecast today. So I say there is no limitation of the development. There is no fixed point or destination of the development, but it is a continuous process and it goes on taking place. Okay. So then, why do we need development? Why we need development? विकास के का लागि? हरेक व्यक्ति को चाहना सुखी जीवन, समृद्ध जीवन, आधारभूत आवश्यकता परिपूर्ति भएको जीवन हरेक व्यक्तिले चाहने त्यही हो। हामीले विगत 10, 15 अथवा 20 वर्ष र आज यो बीचको आर्थिक तथा सामाजिक स्थितिलाई तुलना गर्ने हो भने कमसे कम यति ठुलो अन्तर पाइन्छ। मान्छेको सोचको अन्तर, मान्छेको इच्छा र चाहनाको अन्तर,
मान्छेको जीवनशैलीमा आएको अन्तर यो विकास हो। म स्कुल पढ्ने बेलामा त्यो भनेको 4, 5, 6, 7 क्लासतिर पढ्ने बेलामा 2033, 34, 35 सालतिरको स्थितिमा मेरो कक्षामा छात्रा अर्थात् गर्ल्स स्टुडेन्ट नगन्य मात्रामा क्लासमा रहने अवस्था थियो। म 7 क्लासमा पढ्दा त मेरो कक्षामा एकजना मात्रै गर्ल स्टुडेन्ट हुनुहुन्थ्यो। अब आज यति समयपछि आएर हेर्दा 40 वर्ष 45 वर्षको अवधिमा यो बीचमा यो ग्यापमा आएर हेर्दा कक्षा कोठामा त्यो बेला म विद्यार्थीको रूपमा हेर्थेँ, कति अनुभूति गर्थेँ, कति बुझ्थेँ। अहिले म शिक्षकको रूपमा हेर्छु, त्यो समय र यो समयलाई तुलना गर्छु। अहिले प्रत्येक क्लासमा इभन बोर्डिङ स्कुल्सहरूमा विद्यार्थी गर्ल्स र बोइज, मेल एन्ड फिमेल स्टुडेन्ट्सहरूको सङ्ख्या बराबरी छ, लगभग अझ कतै कतै गर्ल्सहरूको सङ्ख्या बढी छ। यो खालको स्थिति यसरी समाजमा परिवर्तन आयो। छोरी मान्छेहरूलाई स्कुल पठाउनका निमित्त अभिभावकमा रुचि र चाहना थिएन, त्यो प्राथमिकतामा पर्दैन थियो 40-45 वर्ष अगाडि। आज छोरा र छोरी भनेर हेरिँदैन, सन्तान भनेर हेरिन्छ। त्यसो भएको हुनाले आफ्नो सन्तानलाई उचित लालन पालन गर्नु, आफ्नो सन्तानलाई उचित शिक्षा दिनु अभिभावकले कर्तव्यको रूपमा लिनुभएको छ र यो दायित्व पनि हो, कर्तव्य पनि हो। यसरी समाजमा छोरा र छोरीलाई हेरेर दृष्टिकोणमा व्यापक परिवर्तन भएको छ, यो विकास हो। यसै गरिकन हाम्रो लवाई खवाई, हाम्रो उठबस र हाम्रो रहनसहन यसमा असाध्यै ठुलो भिन्नता आइसकेको छ र यो चरणलाई हामीले विकासको चरणको रूपमा लिनुपर्छ। अब विकास केका लागि अथवा विकासका आवश्यकता, सबभन्दा पहिला विकासका आवश्यकता कुन अर्थमा हो भने हाम्रो जीवनलाई एकदम खुसियालीपूर्ण जीवन बनाउने, समृद्ध जीवन बनाउने र आनन्दमय जीवन बनाउने हाम्रो उद्देश्य हो। मेकिङ आवर लाइफ जोयफुल, मेकिङ आवर लाइफ easy and making our life prosperous. Making the life easy, making the life prosperous and making the life joyful. This is in fact the first need of the development. And the second need of development is to increase the self-dependence and to develop the competence. आफ्नो खुट्टामा उभिन सक्ने बन्नु, आत्मनिर्भर बन्नु। विकासको आवश्यकता हामीले किन पर्यो? हामी हाम्रो खुट्टामा उभिन सक्नुपर्छ। हामीले जीवन उपयोगी सिप हासिल गर्नुपर्छ, आफ्नो खुट्टामा उभिन सक्नुपर्छ र आफ्नो क्षमतामा आफू बाँच्ने र त्यसपछि अरूलाई बाँच्नका निमित्त सहायक बन्ने, यो हाम्रो यसका लागि हामीलाई विकास आवश्यकता छ। त्यस्तै गरिकन प्रतिस्पर्धी मान्छेले मात्रै यो संसारमा उपलब्धि हासिल गर्न सक्छ। जो मान्छेमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता छ त्यो मान्छेले यो आधुनिक संसारमा, हामी दक्षिण एसियाको पनि गरिब, आर्थिक रूपमा गरिब देशमा जन्मिएका नागरिक, युरोप अमेरिकामा उत्पादन भएका जनशक्तिसँग प्रतिस्पर्धा गर्नुपर्ने युग हो यो। हामी कहाँ उत्पादन भएका डक्टरहरूले युरोप अमेरिकामा गएर काम गरेर त्यहाँ प्रतिस्पर्धामा आफूलाई खरो साबित गरेको थुप्रै दृष्टान्तहरू छन्। त्यस्तै गरिकन यहाँबाट 11-12 पुरा गरेका विद्यार्थीहरूले त्योभन्दा माथिल्लो क्लास पढ्नका निमित्त युरोप अमेरिका, अस्ट्रेलिया र अरू विकसित देशहरूमा त्यहाँका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गरेर पढेको उदाहरण छ। अब अहिले के छ भने यो संसार चाहिँ पहिला असाध्यै टाढा, असाध्यै ठुलो र पुग्न नसकिने एउटा त्यो रूपमा हेरिन्थ्यो। विकास, सञ्चारको विकास, यातायातको विकास र ग्लोबलाइजेसनको कन्सेप्ट, विश्वव्यापीकरणको धारणाले गर्दा संसार एउटा ठुलो गाउँ जस्तो भएको छ। कुनै पनि ठाउँमा उत्पादन भएको जनशक्ति कुनै पनि ठाउँमा गएर आफ्नो सिप प्रदर्शन गर्न सक्ने र रोजगारको स्थिति सिर्जना गर्न सक्ने संसार बन्यो। त्यसकारणले हामीलाई विकास किन चाहिएको भन्दा आफ्नो खुट्टामा उभिन सक्नका निमित्त टु इन्क्रिज द इन्डिपेन्डेन्स, लेट्स से to increase the self-dependence and to be able to compete with the
the manpower produced anywhere. And then the third one is to ensure economic and social transformation. Economic and social transformation. आर्थिक र सामाजिक रूपान्तरण. आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण. आर्थिक रूपान्तरण कसरी सम्भव छ? हामीले आर्थिक रूपान्तरण कसरी निम्त्याउन सक्छौं? मलाई के याद छ, म अलि सानो उमेरमा हुँदाखेरि मेरो गाउँघरमा हाम्रा अग्रजहरू ब्याङ्कमा पैसा जम्मा गर्न हिचकिचाउनुहुन्थ्यो. त्यो रातो कलम बोकेका, सफा कपडा लगाएका, टेबलमा बसेर काम गर्ने कर्मचारीहरूमाथि विश्वास थिएन. त्यो पैसा हामीले लगाएको पैसा खाइदिन्छन् होला, हामी पढ्न नजानेका मान्छे, लेख्न नजानेका मान्छे, तिमीले पैसा कहिले ल्याएर दिया थियौ भन्छन् होला, हामी उनीहरूसँग डिबेट गर्न सक्दैन होला भनेर मानिसहरू ब्याङ्कमा पैसा जम्मा गर्दैनथे. जम्मा भएको पैसा, धान चामल बेचेर आएको पैसा, गाई बस्तु भाउ बेचेर आएको पैसा पोको पारेर खरको छानामा कतै घुसार्ने परम्परा मैले देखेको छु. अब अहिले के भयो भने एक रात मात्रै भए पनि पैसा ब्याङ्कमा लगेर राख्दा पैसाको सुरक्षा हुने र त्यसबाट थोरै भए ब्याज प्राप्त हुन्छ भन्ने कन्सेप्टले रुल गर्न थालिसक्यो. यो इकोनोमिक ट्रान्सफर्मेसन हो. घरमा महिला र पुरुष दुईटैले आर्थिक समृद्धिका निमित्त बराबर प्रयत्न गर्ने, महिला र पुरुषको समान सहभागिता, both male and female, they are showing the equal participation. They are making equal efforts to gain economic progress in the family. कतिपय परिवारमा महिला जागिर खानुहुन्छ, उद्यम गर्नुहुन्छ. कतिपय परिवारमा महिला पुरुष दुवै जागिर खानुहुन्छ, उद्यम गर्नुहुन्छ. दुवैले आर्थिक हाउ टु मेक मनी, पैसा कसरी निर्माण गर्ने, पैसा कसरी बनाउने, थोरै पैसाबाट धेरै पैसा कसरी बनाउने, कहाँ लगानी गर्दा त्यो लगानी सुरक्षित हुन्छ, यो खालको कन्सेप्टको विकास गर्नुपर्ने. कतिपय अवस्थामा यो विकास भइरहेको र गरिराख्नुपर्ने, यसलाई भनिन्छ टु एन्स्योर इकोनोमिक. त्यसपछि सोशल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरण. सोशल ट्रान्सफर्मेसन, समाज यति धेरै रूपान्तरित भइसक्यो. अब हामी धर्मको नाममा एउटाले अर्कालाई घृणा गर्दैनौँ, नगर्ने समाज भइसक्यो. कहीँ त्यो बाँकी छ भने क्रमैसँग त्यो कम हुँदै जानेछ. विकासको क्रम भने त्यही हो. हामी चितवनमा छौँ, यहाँ धर्मको नाममा मान्छेले विभेद गर्दैनन्, जात जातिको नाममा मान्छेले विभेद गर्दैनन्. कानुनी र संवैधानिक रूपमा जातीय विभेद अपराध जन्य र खेदजन्य मानिन्छ. यस्तो खालको विभेदहरूलाई दण्डनीय अपराधको रूपमा कानुनले व्याख्या गर्छ. र पनि समाजमा आज पनि छुवाछुतको चाहिँ त्यो भयावह स्थिति क्यारी भइरहेकै छ. त सामाजिक रूपान्तरण, सोशल ट्रान्सफर्मेसन भनेको हाम्रो उठबस, हाम्रो जीवनशैली, हामीले गर्ने व्यवहार, यो सबैलाई यसले समेट्नुपर्ने हुन्छ. र त्यसकारणले विकास चाहिँ यदि हामी यो एउटा अर्थोडक्सीबाट, एउटा न्यारो कन्सेप्टबाट, असाध्यै सङ्कुचित सोचबाट फराकिलो दायरामा जान सकेनौँ भने विकासको अर्थ हुँदैन. आर्थिक विकास मात्रै सर्वाङ्गीण विकास होइन. व्यक्तिले पैसा कमाएको स्थिति बन्न सक्ला, आर्थिक रूपमा कुनै व्यक्ति समृद्ध बन्न सक्ला, तर यदि त्यो मान्छेमा सामाजिक रूपान्तरण छैन, यदि त्यो मान्छेमा आर्थिक रूपान्तरण छैन, त्यो परिवारमा सामाजिक र आर्थिक रूपान्तरण भएको स्थिति छैन भने त्यो विकास चाहिँ पूर्ण रूपमा विकास होइन र त्यसलाई विकास मान्नु हुँदैन. त्यसकारणले विकास भनेको समानुपातिक हुनुपर्छ. यसै गरिकन हाम्रा परम्परागत सोचहरू, ट्रेडिसनल थट्सहरू थिए, त्यसले हामीले कन्टेम्पोरेरी थट्स, समकालीन सोचमा परिवर्तन गर्नुपर्ने हुन्छ. विकासको अर्को आवश्यकता भनेको के हो भने, किन हामीलाई विकास चाहिएको भन्दा टु चेन्ज द ट्रेडिसनल थट्स इन्टु द कन्टेम्पोरेरी थट्स. परम्परागत सोचहरूलाई समकालीन सोचमा परिवर्तन गर्नुपर्ने चाहिँ विकासको सबभन्दा महत्त्वपूर्ण पाटो हो. त्यो भनेको कस्तो हो भने, अब हामी बिरामी हुँदा चाहिँ वी डोन्ट गो टु विच डक्टर्स. यो भनेको मैले यहाँ चितवनबाट भन्दा मैले चितवन मात्रै नेपाल हो भन्ने कन्सेप्टमा भन्यो भने फेरि गलत हुन्छ. अहिले पनि धामी झाँक्रीमा विश्वास गर्ने ठुलो समुदाय छ, ठुलो क्षेत्र छ, तर यो घट्दो छ. त्यसकारणले
महामारीजन्य रोगहरू लागेको छ तर मान्छे धामी झाँक्रीमा गइरहेको छ। अब यो ट्रेडिसनल कन्सेप्टलाई ट्रेडिसनल थट्सहरूलाई हामीले समकालीन सोचमा परिवर्तन गर्नुपर्छ, कन्टेम्पोरेरी थट्समा यसलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन हामीलाई थाहा छ मान्छेले झाडा पखाला लाग्यो, डायरिया भयो, अलि अगाडिसम्म 20-25-30 वर्ष अगाडिसम्म डायरिया भएको मान्छेलाई पानी खान नदिने परम्परा थियो। अहिले डायरिया भएको मान्छेलाई प्रशस्त पानी पिलाउने पुनर्जली उपचार भनिन्छ। डिहाइड्रेट भएको मान्छे, डायरिया हुँदाखेरि डिहाइड्रेट हुने हो मान्छे, त्यो डिहाइड्रेट भएको मान्छेलाई रिहाइड्रेट गर्ने हो, त्यो नै औषधि हो, त्यो नै उपचार हो। त्यसकारणले मान्छे मृत्युको जोखिममा पुग्दैन। अब हाम्रो व्यवहारमा परिवर्तन आउनुपर्ने हुन्छ। हाम्रा ट्रेडिसनल थट्सहरूलाई हामीले कन्टेम्पोरेरी थट्सहरूमा रूपान्तरण गर्नुपर्ने हुन्छ। यस कारणले विकास यस अर्थमा अपरिहार्य छ। विकासबाट मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। सन्तुष्ट नहुनु नै विकासको एउटा अर्को कारण हो। मैले अघि नै भनिसकेँ, विकासको चरण कहाँसम्म पुग्छ, कुन चाहिँ विकासको अन्तिम गन्तव्य हो, यो कसैले पनि भन्न सक्दैन। विज्ञान र प्रविधिले गर्ने उन्नति भोलि कस्तो चिज आउला हामी भन्न सक्दैनौँ। एक कल टेलिफोन गर्न भरतपुर जानु पर्थ्यो, जुन बेला मैले एसएलसी दिएको थिएँ। चितवनको मान्छेहरू भरतपुर गएर टेलिफोन गर्न सक्थे। आज हरेक मान्छेको पकेटमा मोबाइल फोन छ। यो भनेको हामीले कल्पना नगरेको, मैले 42-44 सालमा कल्पना नगरेको उपलब्धि हरेक मान्छेले बोकेर हिँडेछ। अब मान्छेले तपाईँको टेलिफोन नम्बर, तपाईँसँग मोबाइल छ, कसैले सोध्दैन। जोसुकै मान्छेसँग परिचय भइसकेपछि र आवश्यकता परेपछि तपाईँको नम्बर कति होला भनेर कलम टिपिन्छ अथवा मोबाइलमा नम्बर रेकर्ड गर्न रेडी भइन्छ। अहिले हाम्रो समाज यसरी रूपान्तरित भएको छ। हरेक मान्छे, हरेक तह तबकाको मान्छे अब उसको आर्थिक स्थितिले यो चिजको प्रयोगलाई निर्धारण गर्ने भएन। हरेक मान्छेले यो उसको आधारभूत आवश्यकता हो भन्ने महसुस गरेको स्थिति सिर्जना भयो र यसले मान्छे सुसूचित पनि हुने अवसर बढी प्राप्त गर्यो। हरेक मान्छेसँग चाहिँ कम्युनिकेसन डिभाइस हुने भएको हुनाले त्यहाँ भएका सूचनाहरू त्यहाँ त्यसको प्रयोगबाट एफएम सुन्न सक्ने, सूचना लिन सक्ने र इन्टरनेट प्रयोग गर्ने मान्छेले, वाइफाई चलाउने मान्छेले त मिनेटका भर्खरका ताजा खबरहरू पनि त्यो बारेमा पनि अपडेट हुन पाउने स्थिति सिर्जना भयो। यो खालको दुनियाँ 20-30 वर्ष अगाडि हामीले कल्पना नगरेको दुनियाँ हो र अहिले चाहिँ संसारको कुन कुनामा के घटना घटेको छ विदिन फ्यु सेकेन्ड्स यहाँ बसेर हामी अपडेट हुन सक्ने स्थिति छ। यो विकासको चरण हो र विकासको क्रममा हामीले राष्ट्रको विकासको क्रममा हामीले विभिन्न चरणहरू पुरा गर्दै गर्दै परीक्षण गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका हौँ। धेरै पुरानो समयतिर नगइकन लगभग अघिल्लो 50 वर्षको मात्रै हामीले समयलाई तुलना गरियो भनेदेखि 50 वर्ष लगभग अगाडि, त्यो भनेको 2027 सालतिरको अनुमान गरौँ। 50 वर्ष भनेपछि राजनीतिक रूपमा हेरौँ, 2027 सालमा पञ्चायती व्यवस्था थियो नेपालमा। 2029 सालबाट नेपालमा तत्कालीन राजा श्रीपाद महाराज सरकार तत्कालीन राजाको कन्सेप्टमा देशलाई चाहिँ विभिन्न विकास क्षेत्रमा विभाजन गर्ने सोचको विकास भयो र 2029 सालमा नेपाललाई 4 विकास क्षेत्रमा बाँडियो। ती 4 विकास क्षेत्रहरू बाँड्दा उत्तर र दक्षिण सीमाना दौडिने गरी प्रत्येक विकास क्षेत्रमा हिमाल पहाड र तराई पर्ने गरी मानव एउटा विकास क्षेत्र नै एउटा नेपाल हो। अर्थात् जसरी नेपाल चाहिँ हिमाल पहाड र तराई 3वटा भौगोलिक